नमस्कार। देश संचार पडकास्टमा स्वागत छ। म ईश्वरी बराल। नेकपा एमाले र माओवादी केन्द्र एकता भङ्ग हुँदा एमालेमा बसेका माओवादी नेताहरूलाई आगामी सङ्घ र प्रदेशको निर्वाचन लड्दा विजयी हुन मुस्किल पर्ने देखिएको छ। 5 दलीय सत्ता गठबन्धनको एउटा हिस्सेदार दल नेकपा माओवादीले एमालेमा गएका नेतालाई हराउने उद्देश्यका साथ गठबन्धनमा उम्मेद्वार उठाउन लागि परेका छन्। नेकपा एकता भङ्ग हुँदा माओवादी केन्द्रका रामबहादुर थापा बादल, टोपबहादुर राय माझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह लगायतका नेता एमालेमै बसेका थिए। रायमाझी, शाह, भट्ट र गौरीशङ्कर चौधरीले माओवादीको कारबाहीमा परेर सांसद पद समेत गुमाउनु परेको थियो। एमालेमा गएका माओवादी पृष्ठभूमिका नेता मध्ये सबैभन्दा शीर्ष तहका बादल मानिन्छन्। मोहन वैद्य किरणसँगै 2069 सालमा विभाजन भएर जाँदा समेत उनी प्रभावशाली भूमिकामा थिए। किरण नेतृत्वको पार्टीलाई पनि नेत्र विक्रम चन्द विप्लवले विभाजन गरे। बादल पनि प्रचण्ड नेतृत्वको माओवादीमै फर्किए। मुलुकका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रले 2075 साल जेठ पहिलो हप्ता एकताको घोषणा गरेका थिए। तर एकता घोषणा गरेको 29 महिना पनि टिक्न सकेन। नेकपा फुटेपछि माओवादीका केही नेता एमालेमै बसेका थिए। प्रचण्ड नेतृत्वको माओवादीमा हुँदा बादल निकट 26 जना केन्द्रीय सदस्य थिए। एमाले र माओवादी मिलेर बनेको नेकपा हुँदासम्म 26 जना संख्या यथावत थियो। नेकपा विभाजन भएपछि भने सबै केन्द्रीय सदस्य प्रचण्डसँगै रहे। बादल मात्रै ओलीतिर लागे। एमाले प्रवेश गरेका बादलसँग पार्टीमा अहिले आफू निकट नेताहरू छैनन् भन्दा पनि हुन्छ। बादलको चुनावी क्षेत्र पहिले चितवनको क्षेत्र नम्बर 2 थियो। त्यो पनि अहिले चितवन क्षेत्र नम्बर 2 र 3 मा विभाजित भइसकेको छ। बादल पहिलो संविधान सभा निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित भए पनि दोस्रो संविधान सभा निर्वाचनलाई बहिष्कार गरेका थिए। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्न खोजे पनि एमाले समेतलाई मिलाउनु पर्ने भएकाले बादलले चुनाव लड्न पाएनन्। त्यसो त चुनावी क्षेत्रमा कांग्रेस र एमालेको वर्चस्व भएकाले माओवादी पृष्ठभूमि भएका बादल उठे पनि चुनाव जित्न कठिन भएको भन्दै उनलाई पछि हटाइएको थियो। यता टोपबहादुर राय माझीको निर्वाचन क्षेत्र अर्घाखाँची भएकाले अर्घाखाँचीमा केही असर परे पनि अन्य क्षेत्रमा असर नपर्ने माओवादी केन्द्रका नेताहरू बताउँछन्। एमालेबाट उम्मेद्वार भएमा उनलाई पराजित गर्न सकिने भनेर केही समयदेखि नै माओवादीभित्र विश्लेषण हुँदै आएको छ। एमालेले भने पार्टीका सचिव तथा पूर्व मन्त्री टोपबहादुर राय माझीलाई अर्घाखाँचीमा निर्विकल्प उम्मेद्वारको रूपमा अघि सार्ने तयारी गरेको छ। सत्ता गठबन्धनले उनको प्रतिस्पर्धीको रूपमा कसलाई उठाउँछ टुङ्गो लागिसकेको छैन। सत्ता गठबन्धनमा आफ्नै दलको दाबीका कारणको मैदानमा आउने हो पक्का भइसकेको छैन। कांग्रेसबाट यसअघि राय माझीसँग पराजित महाधिवेशन प्रतिनिधि डाक्टर रामबहादुर बिसी, केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा उपसभामुख पुष्पा भुसाल, पार्टीको प्रदेशका सहमहामन्त्री विष्णु मुस्कान, पूर्व राज्यमन्त्री रेवती भुसाल, महाधिवेशन प्रतिनिधि लेखनाथ पोखरेल, मुक्ति श्रेष्ठ, जिल्ला सभापति पराजित भएका इन्द्रमणि पौडेलले टिकटका लागि लबिङ गरिरहेका छन्। राष्ट्रिय सभाका पूर्व सांसद रहेका माओवादी नेता रामनारायण बिडारीले माओवादीको प्रमुख एजेन्डा शान्ति प्रक्रिया टुङ्गोमा नपुग्दै युद्धको विपक्षमा रहेको दलमा समाहित भएर चुनाव लड्न खोज्नु लज्जास्पद भएको बताउँछन्। उनले भने सिङ्गो कम्युनिस्ट पार्टी माओवादी र एमाले मिल्न खोज्दाको प्रसङ्ग बेग्लै थियो, तर पार्टी छुट्टिएपछि विपक्षी दलसँग बस्नु लज्जास्पद हो। कार्यकर्ताको बिचल्ली पारेर व्यक्तिगत रूपमा पार्टी फेर्नु राम्रो होइन। बिडारी मकवानपुर 2बाट संघीय चुनावमा लड्ने तयारीमा छन्। 2074 को चुनावमा मकवानपुर 2बाट एमालेबाट विरोध खतिवडा निर्वाचित भएका थिए। खतिवडा हाल नेकपा एकीकृत समाजवादीमा छन्। यसअघि राष्ट्रिय सभा सदस्य बनेका बिडारी यसपटक प्रतिनिधि सभा निर्वाचनमा लड्ने तयारीमा छन्। एकीकृत समाजवादी पनि सत्ता गठबन्धनमा आबद्ध दल भएकाले बिडारीले सत्ता गठबन्धनले उम्मेद्वार नदोहोर्याउने विश्वास व्यक्त गरेका छन्। पूर्व माओवादी तथा हालका एमालेका अर्का नेता लेखराज भट्टको कैलाली र कञ्चनपुर क्षेत्रमा राम्रो प्रभाव रहेको मानिन्छ। तर उनी एमाले प्रवेश गरेपछि उनको पक्षमा नेताहरू कम भएका छन्।
माओवादी पृष्ठभूमिका भट्ट चुनावमा उठे पनि उनलाई पनि सत्ता गठबन्धनका उम्मेद्वारले पराजित गराउने आंकलन छ। माओवादी नेताहरूले त भट्ट चुनावमा उठे गठबन्धनको उम्मेद्वारले पराजित गराइदिने दाबी नै गरेका छन्। यता गौरीशंकर चौधरी कैलाली 3 वा 4 मा चुनाव लडे भने पनि सत्ता गठबन्धनले हराउने गरी तयारी गरेको बुझिएको छ। जिल्लाका माओवादीका एक नेताका अनुसार माओवादीबाट एमालेमा गएका नेता चौधरीलाई चुनावमा हराउन गठबन्धनसँगै माओवादी नै अग्रस्थानमा रहेर लागि परिरहेको छ। अर्का नेता प्रभु शाहले आफ्नो जिल्ला रौतहटमा मात्रै नभई प्रदेश नम्बर 2 मा समेत असर पारेको माओवादी भित्र विश्लेषण गरिएको छ। नेता मणि थापाले प्युठानबाट चुनाव लड्ने तयारी गरेका छन्, तर एमालेकै तर्फबाट सूर्य थापाले पनि प्रतिनिधि सभामा चुनाव लड्ने आकांक्षा देखाएकाले मणि थापालाई सहज देखिएको छैन। आफ्नै पार्टीमा निर्विकल्प बन्न नसकेका उनी सत्ता गठबन्धनको उम्मेद्वार को उठ्छ त्यसैको आधारमा जित हार तय हुनेछ। यद्यपि सत्ता गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका डाक्टर गोविन्द पोखरेल र जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले सिटका लागि कसरत गरेका छन्। यी दुई मध्ये जसले टिकट पाए पनि मणि थापाको जित सहज भने देखिएको छैन। नेता सूर्य थापाको हकमा पनि त्यही नै हो। सत्ता गठबन्धनलाई राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पोखरेल र जनमोर्चाकी उपाध्यक्ष पौडेल मध्ये एकलाई छान्न निकै कठिन पर्ने देखिएको छ। तुलनात्मक रूपमा सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्ने पोखरेल र गठबन्धनको सबैभन्दा सानो दलकी उपाध्यक्ष पौडेल दुवै बलिया उम्मेद्वार भएकाले दुई मध्ये एक छान्न सकस पर्ने देखिएको हो। एउटा मात्रै संघीय निर्वाचन क्षेत्र रहेको प्युठानमा मतको हिसाबले कांग्रेसको उम्मेद्वार उठाउनु पर्ने देखिएको छ भने सत्ता गठबन्धनको सन्तुलनका लागि पौडेललाई अघि सार्नु पर्ने हुन्छ। त्यसो त सत्ता गठबन्धनलाई अन्य क्षेत्रमा शीर्ष नेता व्यवस्थापन निकै चुनौतीपूर्ण देखिएको छ। प्युठानबाटै वामदेव गौतमले पनि चुनाव लड्ने घोषणा गरेका छन्। उनले माओवादीको चुनाव चिन्ह लिएर संघीय चुनावमा लड्ने तयारी गरेका हुन्। यसले गर्दा पनि एमालेको तर्फबाट उठ्न लागेका मणि थापाको केही भोट काटिने निश्चित छ। प्रभु शाहको निर्वाचन क्षेत्र रौतहट 3 हो, तर उनी यसपालि चुनावमा उठ्ने नउठ्ने नै टुङ्गो लागिसकेको छैन। नेता शाहले देश सञ्चारसँग भने यसपालि चुनावमा उठ्छु कि उठ्दिन निश्चित भइसकेको छैन।